वैदेशिक रोजगारमा गएका नेपाली कामदारको बिमा सुविधामा विस्तार गरी कामदारको स्वास्थ्य बिमातर्फ साबिकको सुरक्षा तथा सुविधालाई विस्तार गरी जीवन बिमा आयको नोक्सानी लगायतका सुविधाहरूका अतिरिक्त मृगौला फेल क्यान्सर जस्ता विभिन्न 15 प्रकारका घातक रोग बापत थप 5,00,000 बिमाङ्क बराबरको बिमा हुने नयाँ व्यवस्था गरिएको छ। यो व्यवस्था मिति 73 फाल्गुन 1 गतेबाट लागू हुनेछ। 2, यसै गरी वैदेशिक रोजगारमा जाने कामदारहरूले जम्मा गरेको कल्याणकारी कोषलाई कामदारको हितमा अधिकतम रूपमा प्रयोग हुने व्यवस्था गर्ने सम्बन्धमा मैले व्यवस्थापिका संसदमा वैदेशिक रोजगारमा रहँदा मृत्यु भएका मृतकका परिवारलाई साबिकमा दिँदै आएको क्षतिपूर्ति रकम ₹3,00,000 ₹4,00,000 थपेर ₹7,00,000 पुर्याउने घोषणा गरे अनुसार वैदेशिक रोजगार नियमावली 2064 संशोधनको प्रक्रियामा रहेको छ। यस संशोधनबाट वैदेशिक रोजगारको क्रममा दुर्घटनामा परि उपचार गर्न वा जीवन गुमाउने नेपाली कामदारलाई दिइने आर्थिक सहायताका साबिक ₹3,00,000 ₹4,00,000 वृद्धि गरी ₹7,00,000 पुर्याइनेछ र यसरी थप हुँदा कामदारले पाउने रकम ₹27,00,000सम्म पुग्नेछ। मलेसिया सहित खाडी मुलुकमा नेपाली कामदार लैजाने विदेशी कम्पनी स्वयंले नै बेहोर्ने गरी ₹20,00,000 बराबरको 24 घन्टे बिमा व्यवस्था गर्न तत् मुलुकसँग कूटनैतिक पहल गरिने व्यवहार पनि जानकारी गराउन चाहन्छु। अन्त्यमा वैदेशिक रोजगारमा जाने कामदार र उनीहरूको परिवारका लागि आज घोषणा गरिएका वैदेशिक रोजगार म्यादी जीवन बिमाका सम्बन्धमा कामदार र उनीहरूका परिवार समक्ष यथार्थ जानकारी पुर्याई सहयोग गरिदिनु हुन सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई विशेष अनुरोध गर्दछु।